अब मैले अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुखहरू, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ र त्यो लागू भइरहेको छ। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ। म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्। अहिले पनि हामी पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका छौँ।